Thank <music> you. नमस्कार दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा यहाँलाई हार्दिक स्वागत गर्दछौ प्राविधिक साथी राजु थापा र म श्रिया नेपाल आज मिति दुई हजार उनासी साल फागुन सात गते आइतबार फागुन कृष्ण पक्ष चतुर्दशी तिथि तदनुसार फेब्रुअरी महिनाको उन्नाइस तारीक सन् दुई नेपाल सम्मत एघार सय आज राजधानीबाट प्रकाशित विभिन्न दैनिक पत्र पत्रिकामा फरक फरक शीर्षकमा खबरहरू छापिएका छन् नागरिक दैनिकको अग्रपृष्ठको खबरबाट कार्यक्रमको शुरूआत गर्दैछौ शासन प्रणालीको विकल्प खोजीमै बिते सात दशक शीर्षकमा छापिएको खबर हो हाम्रा प्रजाको शासन अब उपरान्त निजहरूले निर्वाचित गरेको एक वैधानिक सभाले तर्जुमा गरेको गणतन्त्रात्मक विधानको अनुसार होस् भन्ने हाम्रो इच्छा र निर्णय भएकाले सो विधान तयार नभएसम्म अहिले हामीलाई हाम्रो कार्य सम्पादन गर्नमा मदत र सल्लाह दिनका निमित्त दुनियाँको विश्वास भएका दुनियाँका समेत सम्मिलित भएको एक मन्त्री परिषदको गठन होस भन्ने हाम्रो इच्छा र निर्णय भएकाले एक सय चार वर्षको राणा शासन अन्त्य गर्दै मुलुकमा प्रजातन्त्र बहाली गर्ने क्रममा तत्कालीन राजा त्रिभुवनले दुई हजार सात साल फागुन सात गते गरेको साही घोषणाको एक अंश काँग्रेसबीच दिल्ली सम्झौतासँगै स्वदेश फर्केका राजा त्रिभुवनले यही घोषणा मार्फत मोहन शमशेरको नेतृत्वमा नयाँ मन्त्री परिषद गठन गर्नुभयो राजा राणा र रा कांग्रेस प्रतिनिधि सहभागी मन्त्री परिषद गठन भएसँगै नेपालमा प्रजातन्त्रको दियो बल्यो राणाहरूको कठोर शासनबाट जनताले मात्र होइन राजाले पनि स्वतन्त्रताको श्वास फेर्न पाए जनतामा नयाँ आशा र विश्वास जागृत भयो तर पूर्व प्रतिबद्धता अनुसारको व्यवहार नहुँदा प्रजातन्त्र स्थापना भएको बहत्तर वर्ष बित्दा पनि राजनीतिक स्थायित्व आर्थिक विकास र समृद्धिको जनचाहना अधुरै रहेको छ प्रजातन्त्र स्थापनाको बहत्तर वर्षमा मुलुकको शासन व्यवस्था पटक पटक परिवर्तन भए पनि नेतृत्वको व्यवहार र आचरण बदलिन नसक्दा राजनीतिक स्थायित्व कायम हुन सकेको छैन शासन व्यवस्था र संविधान परिवर्तन भए पनि नेतृत्वको व्यवहार परिवर्तन नहुँदा दायित्व र आर्थिक विकासको वेग्र आकांक्षामा रहेका जनता शासन व्यवस्था र संविधानलाई नै दोष देखाउँदै छोटो समयमा नै संविधान र शासन व्यवस्थाको विकल्प खोज्ने अवस्था आएको छ अब त केही हुन्छ कि भन्ने आशामै बहत्तर वर्षमा विभिन्न विकल्प खोज्दै मुलुक अहिले संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थामा आइपुगेको छ शासन प्रणालीको विकल्प खोजीमै बिते सात दशक अब त केही हुन्छ कि भन्ने आशै आशमा बहत्तर वर्षमा विभिन्न शासन प्रणालीको प्रयोग भयो तर जनताको अवस्थामा परिवर्तन गर्ने र व्यवस्थालाई स्थायित्व दिन राजनीतिक नेतृत्व चुक्दा धर्मनिरपेक्षता समावेशिता सहितको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाप्रति पनि तीव्र असन्तुष्टि बढ़दै गएको छ नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ स्थानीय तहको निर्वाचनमा भाग लिएका उम्मेद्वारहरूले निर्वाचन आयोगद्वारा तोकिएको जरिवाना रकम अब तिर्न नपर्ने भएको छ राष्ट्रपति विद्यादेवी भण्डारीले जरिवाना स्थानीय तहको निर्वाचनमा भाग लिएका उम्मेद्वारहरूको जरिवाना रकम शुक्रबार मिनाहा गर्नु भएको हो मन्त्री परिषदको बिहिबार बसेको बैठकले सिफारिश गरे अनुसार जरिवाना रकम मिनाहा गर्ने निर्णय गरिएको राष्ट्रपति कार्यालयका सहायक प्रवक्ता लीलाकान्त पौड़ेलले जानकारी दिनुभयो संविधानको धारा दुई सय छयत्तरमा राष्ट्रपतिले कुनै अदालत न्यायिक वा अर्ध न्यायिक निकाय वा प्रशासकीय पदाधिकारी वा निकायले तोकिएको सजायलाई कानून बमोजिम माफी मुलतवी परिवर्तन वा कम गर्न सक्ने उल्लेख गरिएको छ राष्ट्रपतिद्वारा जरिवाना रकम मिनाहा छापेको छ कर्णालीमा पहिला डाक्टर आउनै मान्दैनथे अहेव र कार्यालय सहयोगीलाई नै डाक्टर भनिन्थ्यो अयवकै नेतृत्वमा चल्थे स्वास्थ्य संस्था अधिकांश जिल्ला अस्पताल मात्र होइन तत्कालीन अञ्चल अस्पतालमै डाक्टरको सेवा पाइन्नथ्यो तर समय फेरिएको छ राजनीतिक परिवर्तनसँगै कर्णालीको स्वास्थ्य सेवाले फड्को मारेको छ हरेक जिल्लामा विशेषज्ञ डाक्टर डाक्टरसहितको सेवा कर्णालीवासीले पाउन थालेका छन् प्रदेश अस्पताल सुर्खेतमै हालै मृगौला प्रत्यारोपण सफल भएको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान खुलेपछि दुर्गमका बिरामीले विशेषज्ञ सेवा पाउन थालेका हुन् कालीकोट जुम्ला मुगु हुम्ला लगायत दुर्गम जिल्लामा विशेषज्ञ डाक्टरले सेवा दिइरहेका छन् साविकको कर्णालीका पास र आसपासका जिल्लामा प्रतिष्ठानले सेवा दिँदै आएको हो प्रतिष्ठान डाक्टर उत्पादनमा लागेको छ प्रतिष्ठान स्थापना हुँदा जुम्ला जिल्ला अस्पताल र अञ्चल अस्पतालमा पनि यहाँका बिरामीले विशेषज्ञ से स्वास्थ्य सेवा पाउँदैनथे जुम्लाका सामाजिक अभियन्ता महेश नेपाली भन्नुहुन्छ सधैँ सिटामोल र पखालाको औषधि मेट्रोकै अभाव भनेर समाचार आउँथे अहिले त्यस्ता समाचार पनि आउन छाडेका छन् हामीलाई प्रतिष्ठानले काठमाण्डु गएर पाइने स्वास्थ्य सेवा आँगनमै उपलब्ध गराएको छ प्रजातन्त्रको गौरव कर्णालीमा लाग्दो स्वास्थ्य छ पछिल्लो दुई महिना यता नेपालमा शक्ति राष्ट्रहरूबाट कूटनीतिक भ्रमण बाखलिएका छन् पुस यता अमेरिकाबाट तीनजना वरिष्ठ अधिकारीको भ्रमण भइसकेको छ भने चाँडै सुरक्षा मामला हेर्ने अधिकारीको भ्रमण हुँदैछ बेलायत युरोपेली संघ र भारतबाट पनि भ्रमण भएको छ छिमेकी चीनबाट भ्रमण भएको छैन भ्रमणमा आउनेले उच्च राजनैतिक नेतृत्वसँग भेटवार्ता गरेका छन् पन्ध्र सोह्र माघमा राजनैतिक मामला हेर्ने अमेरिकी उपविदेश मन्त्री भिक्टोरिया नुल्याण्डले काठमाण्डु भ्रमण गर्नुभयो भ्रमणका क्रममा वहाँले प्रधानमन्त्री प्रचण्ड परराष्ट्र मन्त्री डाक्टर विमला राई पौड्याल लगायतसँग भेटवार्ता गर्नुभयो संचार माध्यमसँग उहाँले नेपालको नेपाल चीनसँगको सम्बन्धबारे नरम धारणा राख्नु भयो जबकि अमेरिकी अधिकारीहरू विगतमा नेपाल चीन सहकार्यको विषयमा आलोचक थिए अमेरिकाले पनि चीनसँग सम्वाद प्रक्रिया अघि बढ़ाई उहाँको भनाइ थियो राष्ट्रिय सुरक्षा परिषदमा समेत रहनु भएकी मन्त्री स्तरीय हैसियत कि यूएसएड कि प्रशासक सामान पावरले चौबीस पच्चीस माघमा नेपाल भ्रमण गर्नुभयो वहाँले नेपाललाई दिने सहयोगमा भू राजनीतिक एजेण्डा नहुने तर लोकतन्त्र तथा पारदर्शिता सुनिश्चितता हुनुपर्नेमा जोड़ दिनुभयो बाक्लियो शक्ति राष्ट्रको कटनीतिक दौड़ अमेरिकाबाट पन्ध्र दिनमै तीन भ्रमण भएका छन् भने अर्को भ्रमणको तयारी हुँदैछ युरोपियन युनियन र बेलायतबाट पनि मन्त्री स्तरीय भ्रमण भए छिमेकी भारतका विदेश सचिव दुई दिन काठमाण्डु बसेर एक दर्जन भन्दा बढ़ी राजनैतिक भेटवार्ता गरी नयाँ पत्रिका दैनिकले अग्रपृष्ठमा छापेको छ यसपालि हिउँद नसकिँदै देशका अधिकांश भूभागमा अधिक गर्मी महसुस हुन थालेको छ मध्य तथा पूर्वी भेगमा चार महिना बितिसक्दा पनि हिउँदे वर्षा भएको छैन भएका स्थानमा पनि अति कम वर्षा भएको छ नेपाल जस्तै दक्षिण एसियाका अन्य मुलुकमा पनि हिउँद नसकिँदै गर्मीको राप बढ़न थालेको त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञान विभागका सह प्राध्यापक डाक्टर विनोद पोखरेलले बताउनुभयो उहाँले भन्नुभयो भारतमा विभिन्न भी प्रान्तमा यतिखेर तातो वायुको चाप बढ़दैछ कतिपय स्थानमा चैत वैशाखमा हुनुपर्ने चालिस डिग्री सेल्सियस आसपासको तापक्रम अहिले पुगेको छ राजस्थान लगायत मरूभूमिले छोएका स्थानमा तातो वायु र हावा एकैसाथ बहन थालेको बताउँदै उहाँले यसको असर नेपालमा एक दुई दिन यता बढ़ेको गर्मीले आभास गराएको दावी गर्नुभयो नेपालमा हिउँदे याम सकिन अब करिब एक सातामा मात्र बाँकी छ यस्तोमा विस्तारै गर्मी बढ़दै जानु पर्नेमा ह्वा त उतार चढ़ाव आउने गरी गर्मीको राप बढ़न् राम्रो नभएको पोखरेल औल्याउनुहुन्छ भारतसँगै दक्षिण एशियाका पाकिस्तान बंगलादेश भूटान लगायतका देशमा पनि तातो वायुको असर देखिन थालेको छ श्रीलंकामा भने अन्यन्त्रका तुलनामा वर्षा राम्रो भएको छ त्यसकारण गर्मीको प्रभाव विस्तारै अग्रसर हुँदैछ अनुसार विश्व मौसम संगठन र अमेरिकाको मौसम संगठनको मौसमी विश्लेषणले पनि दक्षिण एशियामा अबको एक सातासम्म तातो वायुको प्रभाव बढ़ने औल्याएको छ हिउँद नसकिँदै गर्मी शुरू गोर्खापत्र दैनिकले अग्रपृष्ठमा छापेको छ तपाईँ दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबार सुन्दै हुनुहुन्छ विज्ञापन र सन्देश सुन त भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो छैन सर मेरो मोबाइलमा ब्यालेन्स नै थिएन अलि पछि गर्छु ल्याण्डलाइनबाट ल हेर मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ तिमीलाई थाहा छैन यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात् सियजी सेवा लिएको छ तिम्रो नम्बरलाई पनि सियूजीमा सहभागी गराउन अनि सर मेरो त प्रिपेड नम्बर हो नि ने। अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सियूजी सेवा लागू गरिसकेको छ सियूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरू बीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा तसलो नपाई छ नि तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेरना नेपाल टेलिकम, हे टेलिकम राष्ट्रको संचार कार्यक्रममा पुनः स्वागत छ अब बाकी समाचार कान्तिपुर दैनिकले अग्रपृष्ठमा राष्ट्रपतिमा कांग्रेसलाई सघाए सरकारमा साझेदारीको संघ शीर्षकमा खबर बनाएको छ राष्ट्रपतिमा एमाले नेता मान्ने नहुने प्रधानमन्त्री पुष्पकमल दाहालको अडानले गठबन्धनको सुरक्षामा प्रश्न खड़ा गरेको छ तर राष्ट्रपतिमा माओवादीले नसगाए पनि सहकार्य जारी राख्ने नीति एमाले लिएमा गठबन्धन जोगाउने वा तोड्ने भन्नेमा दहाल अलमलमा हुनुहुन्छ उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल उप भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण राज्य श्रेष्ठ लगायत नेताहरू एमाले अध्यक्ष केपी शर्मा ओली र दाहालबीच उत्पन्न अविश्वास मेटाएर गठबन्धन जोगाउने कसरतमा हुनुहुन्छ सरकार बनेको दुई महिनामै गठबन्धन भत्काउँदा अस्थिर नेताको आरोप लाग्ने डर दाहाललाई छ भने दाहालको प्रस्ताव अस्वीकार गर्दा संघ र प्रदेश सरकारबाट बाहिरिनुपर्ने जोखिम ओलीलाई रहेको छ राष्ट्रपतिमा कांग्रेसलाई सघाए सरकारमा साझेदारीको कोसँग राष्ट्रपतिमा माओवादीले नसगाए पनि सहकार्य जारी राख्ने नीति एमाले लिएमा गठबन्धन जोगाउने वा तोड्ने भन्नेमा दहाल अलमलमा कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ अख्तियार दुरूपयोग अनुसन्धान आयोगका प्रमुख प्रेम कुमार राई विरूद्धको भ्रष्टाचार सम्बन्धी अनुसन्धान तामेलीमा राखेर अरू साना भ्रष्टाचार मुद्दामा अनुसन्धान भइरहेका छन् अख्तियारको प्रमुख उच्च नैतिकवान हुनेछ भनेर लेखिएको छ तर वहाँ विरूद्ध आयोगमा परेको अर्म भ्रष्टाचारको जूरी तामेली राखेर अरू भ्रष्टाचार मुद्दामा अनुसन्धान गर्न तोक आदेश दिइरहेका छन् नेपाल आयल निगम जग्गाको अर्म भ्रष्टाचार गरेको अभियोग र वाइट बडी जहाजको विषय अनुसन्धान भइरहेका बेला दुई हजार सतहत्तर सालमा तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले आयोगको प्रमुखमा उहाँलाई नियुक्त गरेको थियो संवैधानिक आयोगहरू रिक्त भइरहेका बेला तत्कालीन ओली सरकारले संवैधानिक परिषद सम्बन्धी आदेश ल्याएर अध्यादेश ल्याएर जना संवैधानिक आयोगमा नियुक्ति गरेको भन्दै सो विरूद्ध मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ कहिले होलान भ्रष्टाचारको अनुसन्धान गर्ने आयोगका प्रमुख विवाद मुक्त राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ पर्यटन व्यवसायी विजय केसी बारम्बार मुक्तिनाथ पुगिरहन्छन् स्वदेशी र विदेशी पाहुना लिएर हिमाली भेग उक्लिने उनी शनिबार पनि मुक्तिनाथ उक्लिएका थिए यसपटक डेढ़ महिनापछि केसी मुक्तिनाथ उक्लिएका हुन् तर यसपटकको अनुभव उनका लागि अरू बेलाको भन्दा नितान्त फरक लाग्यो कारण सबैतिरको वातावरण उराट लाग्दो बनेको छ अरू बेला सेताम्मे देखिने हिम चुचुरा पनि कालो भएको देखे उनका अनुसार हरियाली कतै देखिन्न सबैतिर फुस्रो मात्र देखिन्छ उच्च भेगमा काला पत्थर मात्र देखिन्छ हावा चलिरहँदा धूलो पनि उत्तिकै उड़िरहेको छ उराट लाग्दो हिमाली भेग नागरिक दैनिकले अग्रपृष्ठमा छापेको छ प्रसिद्ध धार्मिक एवं पर्यटकीय स्थल रिसुङ्गा क्षेत्रमा दुई सय अन्ठाउन्न प्रजातिका चरा भेटिएका छन् पंक्षी संरक्षण गुल्मीले रेशुंगा क्षेत्रमा गरेको अध्ययन अनुसार पछिल्लो समय मात्रै पाँच प्रकारका नयाँ चरा भेटिएसँगै रेशुंगामा चरा प्रजातिको संख्या दुई सय अन्ठाउन्न पुगेको हो यसअघि रेशुंगा क्षेत्रमा दुई सय त्रिपन्न प्रजातिका चरा रहेका थिए रेसुङगामा कोटेरो मुनिया तिलहरी चरा चखेवा चखेवी चञ्चले सुडसुडिया र टुइसी सुगा फेला परेको नेपाल पंक्षी संरक्षण संघ गुल्मीका परियोजना अधिकृत भरत पन्थीले बताउनुभयो रेसुङ्गा क्षेत्रमा दुई सय अन्ठाउन्न प्रजातिका चरा राजधानी दैनिकले अग्रपृष्ठमा छापेको छ चालु आर्थिक वर्षको शुरूदेखि निकासी व्यापार निराशाजनक अवस्थामा रहेको बेला सरकारले पश्चिना क्षेत्र निर्यात राष्ट्रिय रणनीति दुई हजार उनासी त्रियासी सार्वजनिक गरेको छ सा, केही वर्ष केही दिन अघि सार्वजनिक यो रणनीतिले सन् दुई हजार छब्बीसको अन्त्यसम्ममा निर्यात बढ़ाएर सात करोड़ पचास लाख अमेरिकी डलर अर्थात नौ अर्ब पचहत्तर करोड़ रूपियाँ पुर्याउने लक्ष्य राखेको छ रणनीतिमा स्वदेशी च्याङ्रा पालन र ऊन उत्पादन वृद्धि गर्ने च्याङ्रा पश्मिनाको निर्यात बढाउने उत्पादकको दिगो उत्पादन क्षमता वृद्धि गर्ने जस्ता वर्षौंदेखि भनिँदै आएका परम्परागत कार्यक्रम बढ़ी समावेश भएका छन् फर्केला त पश्मिनाको साख कारोबार दैनिकले अग्रपृष्ठमा छापेको छ अब विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरू गोर्खापत्र दैनिकले फागुन सातको गौरव शीर्षकमा सम्पादकीय बनाएको छ आज फागुन सात गते नेपालीले अधिकार पाएको अर्थात प्रजातन्त्र स्थापना भएको दिन मुलुकभर नै त्रिहत्तरौं राष्ट्रिय प्रजातन्त्र दिवस धूमधामका साथ मनाइँदैछ विक्रमसम्म सा। दुई हजार सात फागुन सात गते नेपालमा एक सय चार वर्षे जहानिया राणा शासन विरूद्धको आन्दोलन सफल भएकै कारण पनि यो दिन नेपालीमाझ जनक्रान्तिकै फलस्वरूप जहानिया राणा शासनको पतन भएर मुलुकमा प्रजातन्त्रको शुभविहानी सम्भव भएको तथ्य हामी सामू छ यसका निम्ति महान शहीदहरूको ठूलो शहादत छ भने हजारौं हजार क्रान्ति योद्धाले बुद्धि विवेक श्रम र पसिना खर्चेका छन् फागुन सातको गौरव शीर्षकमा गोर्खापत्र दैनिकले सम्पादकीय बनाएको छ नागरिक दैनिकले लयविहीन लोकतन्त्र शीर्षकमा सम्पादकीय छापेको छ भने नेपाल समाचार पत्रले राष्ट्र राष्ट्रपति निर्वाचनले निम्ति आएको अस्थिरता शीर्षकमा सम्पादकीय छापेको छ यता राजधानी दैनिकले प्रशासनको भूमिका महत्वपूर्ण शीर्षकमा सम्पादकीय बनाएको छ भने कारोबार दैनिकले लगानी बढ़ाउन प्रोत्साहन गर शीर्षकमा सम्पादकीय छापेको छ त्यस्तै अन्नपूर्ण पोस्टले बोझिलो सार्वजनिक ऋण शीर्षकमा सम्पादकीय बनाएको छ विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका सम्पादकीयहरूपछि अब बाँकी प्रसंगहरू सार्वजनिक निकायमा नेपाली उत्पादन प्रयोग गर्नुपर्ने शीर्षकमा कान्तिपुर दैनिकले भित्री पृष्ठमा खबर छापेको छ सबै मन्त्रालय मातहतका निकाय तथा आयोगले आयोजना गर्ने अतिथि सत्कार एवं चिया खाजामा अनिवार्य नेपाली उत्पादन प्रयोग गर्नुपर्ने भएको छ उद्योग मन्त्रालयले शुक्रबार जारी गरेको विज्ञप्तिमा सरकार मातहतका निकाय तथा अन्य आयोगलाई अतिथि सत्कार एवं चिया खाजामा नेपाली उत्पादन प्रयोग गर्न भनिएको छ कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ कान्तिपुर दैनिकले नै भित्री पृष्ठमा एयरपोर्टका पसलमा एमआरपी भन्दा दोब्बर मूल्य शीर्षकमा खबर बनाएको छ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गत बिहिबार फागुन चारमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अन्तर्राष्ट्रिय र आन्तरिक टर्मिनल भित्र रहेका पसलमा अनुगमन गर्यो अनुगमनका क्रममा एमआरपी मूल्य भन्दा दोब्बरमा बिक्री भइरहेको फेला परेपछि विभागले नौवटा पसललाई जरिवाना गर्यो अन्तर्राष्ट्रिय टर्मिनल तर्फ एयरपोर्ट टीएफ टी, टी कफी एण्ड कन्फेक री सप कार्की मल्टिपल ट्रेड एण्ड सप्लायर्स एमबीपी मार्ट प्राली ओम नवदुर्गा इन्टरप्राइजेस प्रालीलाई जरिवाना गरिएको विभागका प्रवक्ता होमनाथ भट्टराईले जनाउनुभयो शिक्षा तथा मानव स्रोत विकास केन्द्रले वैशाख एक गतेदेखि नयाँ शैक्षिक सत्र शुरू गर्न सबै जिल्लामा परिपत्र गरेको छ तर जुम्लामा भने त्यसको दुई महिना अघि फागुनबाटै शैक्षिक सत्र शुरू गर्ने तयारी गरिएको छ हिमा गाउँपालिकाले त्यसको निर्णय गरिसकेको छ भने अरू स्थानीय तह अन्यलमा छन् कोरोना महामारी अघिसम्म सहित बीस हिमाली जिल्लामा मंगिरदेखि पुष् महिनासम्म शैक्षिक सत्र सञ्चालनमा थियो कोरोना महामारीका कारण झण्डै तीन वर्ष त क्यालेण्डर बिग्रियो यो वर्ष भने जिल्लाका स्थानीय तहहरूले फागुनबाट विद्यालय सञ्चालनको तयारी गरेका छन् जसका लागि विद्यालयमा गत पुस दसदेखि शैक्षिक सत्र अन्त्य गरिएको छ त्यसपछि मार्क पच्चीससम्म जाडो विदा दिएको थियो सबै स्थानीय तहले एससीई बाहेक सबै कक्षाको वार्षिक परीक्षा पुषमा सञ्चालन गरेका थिए वार्षिक परीक्षा सकेर जाडो छल्न तराईतिर गएका शिक्षकहरू आउन थालेको शिक्षा विकास तथा समन्वय इकाइका विद्यालय निरीक्षक मान बहादुर कुमालले बताउनुभयो हिमाली जिल्लामा शैक्षिक सत्रको अन्यल एसई बाहेक सबै कक्षाको वार्षिक परीक्षा पुस्मै संचालन फागुनबाट नयाँ सत्रको पढ़ाई श्रुरू जाड़ो छल्न झरेकाहरू फर्किँदै कान्तिपुर दैनिकले भित्री पृष्ठमा छापेको छ बाह्य तथा आन्तरिक कारणले सिर्जित आर्थिक मन्दीका कारण नेपाल भित्रिने प्रत्यक्ष वैदेशिक लगानी पनि प्रभावित भएको छ चालू आर्थिक वर्षको पहिलो महिनामा गत वर्षको सोही अवधिको तुलनामा विदेशी लगानी अप आप्रवाह अठहत्तर प्रतिशतले घटेको छ जबकि गत आर्थिक वर्षको यसै अवधिमा विदेशी लगानी चौवालिस प्रतिशतले बढ़ेको नेपाल राष्ट्र बैंकको तथ्याङ्क छ यस वर्ष साउनदेखि पुजसम्म विभिन्न देशबाट दुई अर्ब छपन्न करोड़ रूपियाँ विदेशी लगानी भित्रिएको छ गत वर्षको यसै अवधिमा एघार अर्ब साठी करोड़ रूपियाँ विदेशी लगानी नेपाल भित्रिएको थियो यस्तै अघिल्लो आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरको छ महीनामा आठ अर्ब छ करोड़ रूपियाँ विदेशी लगानी भित्रिएको राष्ट्र बैंकको तथ्याङ्क रहेको छ नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ नयाँ पत्रिका दैनिकले नै भित्री पृष्ठमा बाँकिएका एलपी ग्यास उद्योगमा म्याद गुज्रेका सिलिण्डर फेला शीर्षकमा खबर बनाएको छ बाँकेका एलपी ग्यास उद्योगमा म्याद गुज्रेका ग्यास सिलिण्डर फेला परेका छन् पछिल्लो समय ग्यास सिलिण्डर पड्किएर ज्यान जाने घटना भएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगंजले ग्यास उद्योगको अनुगमन गर्ने क्रममा दुईवटा उद्योगमा म्याद गुज्रेका सिलिण्डर फेला पारेको हो जिल्लास्थित मनकामना ग्यास उद्योगको अनुगमन गर्दा म्याद गुज्रेका एक सय साठी लिकेज बिग्रेका कुचिएका जोखिमयुक्त पचास र तत्काल म्याद सकिन लागेका करिब पचास गरी जम्मा दुई सय साठी थान सिलिण्डर फेला परेको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय नेपालगंजका सूचना अधिकारी देवीलाल चौलागाईले बताउनुभयो नयाँ पत्रिका दैनिकले भित्री पृष्ठमा छापेको छ र नेपालले विश्वकप लीग दुईमा जितेको ह्याट्रिक जीतको ह्याट्रिक गरेको छ नामीबियामाथि शनिबार तीन विकेटको विजय हात पार्दै नेपालले ने लगातार तेस्रो खेल जितेको हो नेपालको ह्याट्रिक जीत सात राष्ट्र सम्मिलित लीग दुईको अंक तालिकामा सत्ताइस खेलमा चौविस सहित छैटौं स्थानमा नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता कायम राख्न बाँकी नौ मध्ये छ खेलमा जीत आवश्यक कान्तिपुर दैनिकले अग्रपृष्ठमा छापेको छ यिनै विभिन्न दैनिक पत्र पत्रिकामा छापिएका विविध प्रसंगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौं प्रविधिमा सहयोग गर्नुहुने राजु थापालाई धेरै धन्यवाद दिँदै म श्रेया नेपाल पनि विदा हुन्छु यसपछि कार्यक्रम अन्तर सम्वाद सुन्न सक्नुहुनेछ